एकदम रमाइलो इमोसनली धेरै भयो हो सबै कुरा राम्रो छ तर दाइ लास्टमा फर्किन पर्ने हो कि खासमा एकदम गुड इमोसनल हुनुभयो अ एकदम एकदम अनि म त यो आज मात्रै हो आज मात्रै हो पहिले पहिले आजमा जति हेरेर जस राम्रो लाग्यो कि होइन अलिकति सेटर जस्तै नै लाग्छ राम्रो थियो लभ स्टोरी ओभरअल स्टोरी कस्तो लाग्यो एकदम हुन्छ नि के हुन्छ एकदम इमोसनल थियो क्या सुरुदेखि लास्टसम्म कस्तो लाग्यो म्याम मुभी एकदमै राम्रो लाग्यो एन्डमा चाहिँ अलिक नरमाइलो लाग्यो केटाकेटी भेटेको भए चाहिँ एकदम राम्रो हुन्थ्यो
इमोसनल कतिको हुनुभयो? एकदम धेरै एकदमै राम्रो छ मुभी, है हँसाउने पनि रुवाउने पनि टाइपको छ, एकदमै राम्रो छ। लभ स्टोरी कस्तो लाग्यो? लभ स्टोरी राम्रो छ। आफ्नो नि त्यस्तो जीवनमा त्यस्तो लभ परेको थियो कि थिएन? सक्छ, अहिलेसम्म चाहिँ छैन, हुनसक्छ। मलाई स्टोरी ठिक ठिक लाग्यो, हिरो हिरोइन बेसी बेस्ट लाग्यो। सोचेको भन्दा धेरै राम्रो छ फिल्म। हिरो अनि हिरो मन पर्यो? कस्तो लाग्यो हजुरलाई? एकदम राम्रो लाग्यो। के मन पर्यो हजुरलाई? मलाई नि हिरो मन पर्यो, सबै राम्रो नै मलाई नि। राम्रो छ, तर हिरो चाहिँ यहाँ आएर बसिरहनु भएको रहेछ सिनेमा हल छोडेर। यतिको फिल्म चाहिँ कहिले बनाएको थिएन, एकदम मन पर्यो हजुरलाई। धीरज मगर मन पर्यो, एकदम रमाइलो, इमोसन नि धेरै भयो, सबै कुरा राम्रो छ। तर दाइ लास्टमा फर्किन पर्ने हो कि खासमा? लभ स्टोरी कस्तो लाग्यो तपाईँहरूलाई? एकदम राम्रो छ। एकछिन होल्ड है आमा, कस्तो लाग्यो मुभी? राम्रो लाग्यो। के मन पर्यो हजुरलाई? सबै मन पर्यो, खालको भएको जति मन पर्यो, भएको जति मन पर्यो मेरो। एकदम राम्रो छ, राम्रो छ, बेसरी राम्रो छ। राम्रो छ, के भएन? राम्रै लाग्यो म्याम, एकदम राम्रो लाग्यो, एकदम इमोसनल हुनुभयो कि भएन? एकदम राम्रो, कस्तो लाग्यो? एकदम गुड, इमोसनल हुनुभयो कि भएन? एकदम एकदम, कस्तो लाग्यो मुभी? राम्रो लाग्यो। जोडी कस्तो लाग्यो धीरज र उपासनाको जोडी? चाहिँ राम्रो लाग्यो, जोडी राम्रो लाग्यो। यो जोडीलाई चाहिँ दर्शकहरूले पनि अरूले नि रियलमै भइदिए हुन्थ्यो, साँच्चीकै बिहे गरिदिए हुन्थ्यो भने जस्तो भनिराख्नु भएको छ होइन? हजुरलाई चाहिँ के छ हजुरको विचार? रियलमा भए त राम्रो नि। राम्रो हस्, थ्याङ्क यू। ठिक छ, ठिक छ, ठिक छ, सबै ठिक छ, फिल्म ठिकै छ, चित्त बुझ्दैछ। हजुर अङ्कल, कस्तो छ त मुभी? मुभी राम्रो छ, स्टोरी राम्रो लाग्यो मलाई चाहिँ। लभ स्टोरी कस्तो लाग्यो हजुरकै गीत जस्तो होला है? जे त्यस्तै त्यस्तै भनौँ, रिलेटेबल हल्का फिलिङ्स छ भनौँ न गीतहरूमा मुभीमा। जे आई थिङ्क अडियन्सलाई चाहिँ त्यो रिलेटेबल भयो जस्तो लाग्छ मलाई चाहिँ। लभ स्टोरी कस्तो छ धीरज र उपासनाको जोडी? कस्तो छ? एकदम मजाको छ, ट्याक्की दे आर मेड फर इच अदर जस्तै छ। के अरे, थोरै एक लाइन कुनै गीत गाएर सुनाइदिनु मिल्छ यो जोडीलाई? हुन्छ, अफकोर्स, यही मुभीको गाउँछ है त। रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, यति नै। थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। कुस्माको सोहरू कसरी गइरहेछ? एकदमै राम्रो छ, अब मैले भनिराख्नु पर्दैन होइन। अब हामी सबै हलरमा गएको छौँ, हलरमा सबै ठाउँमा हाउसफुल छ। अब अहिले हाम्रो 12 बजी हाउसफुल, 3-15 सो पनि हामीले खिच्न पायौँ, यो पनि हाउसफुल छ होइन। अब भ्याली बाहिर त एकदमै आगो बालिरहेछ, भ्याली बाहिर यसरी आगो बलिरहेछ होइन।
भ्याली बाहिर जति पनि स्टेसन त्यहाँको सबै भएको हलहरू सबै हाउसफुल छ क्या बिहानदेखि नै. अनि काठमाडौँमा पनि जुन बाहिरको रेसियोमा काठमाडौँमा अलिकति कम छ होइन, जस्तै बिहानको समय अलिक कम थियो तर दस बाह्र एक बाह्र बजेपछिको भनौँ डेको सोहरूमा चाहिँ हाउसफुल छ यहाँ पनि. आज सिभिल जति पनि छ लाबिम आज सबै ठाउँमा हाउसफुल छ. अनि त्यसले गर्दा मुभीको यो रेसियो हेर्दाखेरि मुभीले राम्रो व्यापार गर्छ. लङ यो रेसको घोडा भन्छु म यसलाई. यो मुभीले जस 51 दिन पार गर्न सक्ने मैले लक्षण देखिरहेको छु. कतिपछि यस्तो माहौल देखिराख्दाखेरि तपाईँहरू डिस्ट्रिब्युटरहरूलाई चाहिँ कतिको खुसी लाग्छ यस्तो माहौल देखिराख्दा? अब यो त खुसी लाग्छ हेर्नुहोस् होइन, अब यति हरेक प्रड्युसरहरूको हरेक कलाकारहरूको वितरकहरूको एउटा सपना हुन्छ एउटा आफूले गरेको मुभी सफल होस् होइन, त्यसले लाखौँ दर्शकहरूको मन चित्त सफल होस् भन्ने जुन एउटा सपना हुन्छ त्यो सपना आज पुरा भएको छ होइन. म हाम्रो धीरज भाइ, हाम्रो उपासना बहिनी होइन, लगायत राजु भाइ लगायत हाम्रो डिरेक्टर हुनुहुन्छ अशोकजी, प्रड्युसर हुनुहुन्छ हाम्रो चन्द्र भट्टचन्दजी, हाम्रो भाइ कलाकार अहिलेको अरुण भाइ, हाम्रो अस्तित्व भाइहरू जसको चर्चा एकदमै चुलिँदो छ अहिले होइन, हरेक दर्शकहरूले मन पराउनु भएको छ, हरेकको आर्टिस्टहरूको त्यो रोल होइन र सबैले मन पराइदिनु भएको छ होइन, एफिसिएट गरिदिनु भएको छ, यही नै ठुलो कुरो हो क्या. त्यसले गर्दाखेरि मुभीले राम्रो गरेको छ. मन लाग्छ पहिलो दिन मलाई लाग्छ 85,000 85 करोड लाखको चाहिँ व्यापार छ फर्स्ट डे बिहिबार हजुर. यो यस्तो मुभी हो, अरू मुभीले काठमाडौँ बढी हुन्छ भ्याली बाहिर कम हुन्छ, यसो त भ्याली बाहिर बम्पर छ होइन, अलिकति भ्यालीभन्दा कम भएको छ काठमाडौँमा. त्यसले गर्दा काठमाडौँमा पनि अब जुन रेसियो छ मलाई लाग्छ अबको आज भोलि पर्सि जस्तो अपडेटहरूमा मलाई काठमाडौँमा पनि भ्यालीभन्दा बाहिर ओभरटेक गर्छ जस्तो लाग्छ मलाई काठमाडौँमा पनि. जे भए पनि सन्तुष्ट हुनुहुन्छ, एकदमै खुसी एकदमै खुसी एकदमै ह्याप्पी होइन. धेरै पछि यो मुभी यस्तो भएको छ होइन, यो भन्दा उदोको लागि नै खुसी कुरा हो, हल सञ्चालक सबैको लागि खुसी कुरा हो. यसरी मुभी चलिदिनु पर्छ, हामीले भिडियो हेर्ने गर्छौँ, फिल्म चलेन होइन त, वैशाख जेठदेखि यता कुनै पनि फिल्म चलेन भन्ने खालको मात्र न्युज सुन्छौँ नि. तर आज हामी यति गर्वसाथ भन्छौँ कि हाम्रो मुभीले बम्पर हानेको छ अल नेपाल, यसमा चाहिँ हामी ह्याप्पी छौँ, हाम्रो टिम सब खुसी छ, हामी सबै खुसी छौँ, हल सञ्चालक खुसी हुनुहुन्छ होइन. यसको लागि धन्यवाद सबै दर्शकवृन्दहरूलाई. यताबाट नै जाऊँ न. ओहो, तपाईँको यसै चम्किलो अनुहार छ, त्यही माथि चमक बढी नै आइरहेको छ होइन दर्शकहरूले यति धेरै यति धेरै बा. अब के गर्नु, धीरजजीलाई त हजुरले समाइहाल्नु भयो, कस्तो लागिरहेछ? एकदमै रमाइलो भइरहेछ अहिले, हाउसफुलको हाउसफुल छ सोहरू, अनि अडियन्सहरूको रिभ्यूहरू पनि राम्रै आइरहेको छ. यता मनेजीलाई, मनेजीको के छ फरक कुराहरू कस्तो आइरहेको छ हजुरलाई चाहिँ पर्सनल, आफन्तहरूले फिल्म हेरेर कस्तो रिभ्यू दिइराख्नु भएको छ फर्स्ट मुभी? हजुर, सबजनाले एकदम पोजिटिभ फिडब्याक आइरहेको छ. हजुरले उहाँले भने जस्तो हाउसफुलका हाउसफुल भइरहेछ, अनि हामी ठाउँ ठाउँमा जाँदाखेरि पनि यस्तो नेचुरल अर्ग्यानिक रिस्पोन्ड कस्तो रहेछ, सुरुमा पनि गयो अब मुभीको एन्डमा नि गएर हामीले सोधेकै छौँ उनीहरूलाई, अनि उनीहरूले भन्दाखेरि पनि ओ खतरा रहेछ, सबैजनाले हुन्छ नि एक्सपेक्टेसन्सभन्दा अलि माथि नै लिएर आएको चिजहरू हेर्न पायो मैले. अब मुभी इन्डस्ट्रीमा यस्तो टाइपको फिल्महरू धेरै बनिरहेको थिएन, अहिले एकदम धेरै डिफ्रेन्ट फ्लेभर आयो, डिफ्रेन्ट कला टाइपको देख्न पाउँदाखेरि धेरै खुसी भइरहेको छु. अनि अडियन्सहरूले नि एकदम रुचाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ. अनि त्यसो भन्दैमा होइन, नहेर्नु भएको मान्छेहरू छ भने चाहिँ अझै हेर्न आउने चान्स छ हेर्नु है. यति धन्यवाद भन्दै एकदमै खुसी लागिरहेको छ. जुन खुस्माले देशभरि नै यति खुसी दिइराख्नु भएको छ दर्शकहरूलाई, त्यही दर्शकहरूको मायाले नै हामी खुसी छौँ. सो एकदमै वी आर भेरी भेरी ह्याप्पी. हजुर, सेम फिलिङ, हामी एकदमै खुसी छौँ. अनि भनौँ न, हल भिजिट गर्दाखेरि चाहिँ सबै हाम्रो दर्शकहरूलाई पनि भेट्ने मौका पाइरहेको छौँ, त्यो भएर पनि एकदमै रमाइलो भइरहेको छ. र भ्याली बाहिर हामी जानु पाएको छैनौँ होइन, तर अब सुन हामी प्लान गरिरहेको छौँ, चाँडै जाँदैछौँ. अनि त्यसको लागि पनि म एकदमै एक्साइटेड छु भनौँ न, के भन्छ, काठमाडौँको मात्रै नभएर सबैतिरको दर्शकहरूलाई चाहिँ भेट्ने सोचेरै एकदम खुसी लागिरहेको छ. काठमाडौँका दर्शकहरूमा नि केटाहरूले के भन्नुहुन्थ्यो नि, उपासना जस्तो कुरेर बस्ने प्रेमिका पाए त हामी त सबजना के त्यस्तै माया गर्ने पाए त के हुन्थ्यो होला भनेर पनि भनिराख्नु भएको थियो कि. तपाईँ जस्तै प्रेमिका पाएँ भने त हजुर जिन्दगीभर साथ छोडिन्थेन होला भन्दै हुनुहुन्थ्यो. हजुर, अब म जस्तो होइन, खुसमा जस्तो होला. यता आइतैजीको म त राष्ट्रिय भेना नै भइसक्यो.
किनकि धेरै एजेट अब चाहिँ बुढाबुढी मान्छेहरूले पनि भेना भेना भन्नुहुन्छ, एकदमै खुसी लागेको छ। यो चाहिँ दर्शकहरूको माया हो होइन, पक्कै पनि यो भेनालाई हेर्नलाई अब नहेर्नु भएको जति पनि हुनुहुन्छ आइदिनु होला, हलमा हेरिदिनु होला। अहिले एकदम राम्रो भइरहेछ, हाम्रो हलको हाम्रो दाइले भनिरहनु भएको छ यस्तो राम्रो भइरहेको छ, भाइ बहिनी अब यति राम्रो काम मन पराइदिएको छ, एकदम खुसी छ। यो भेना पनि खुसी छ है। ओके, थ्याङ्क यू सो मच। र हामीले सुरुवाती दिनदेखि नै भन्दै आएको थियौँ यो फिल्मलाई चाहिँ धेरै धेरै सफलता मिलोस् होइन, फिल्म राम्रो छ शुभकामना भनेर अझै पनि भन्छौँ, अझ बढी धेरै सफलता मिलोस्, धेरै धेरै शुभकामना। थ्याङ्क यू गाइस सो मच, धन्यवाद।